16 करोड लगानी आउँदा आउँदा फेरि पनि थपेर चाहिँ 20 करोड भन्न लागेका छन् यहाँका स्थानीयले 16 करोड को लागत हेर्नुस् पुल हेर्नुस् यसरी भत्केको छ हिजो एक जनाको ज्यान पनि गयो यति यति चाहिँ लापरवाही छ यति चरम लापरवाही छ यो पुलमा तपाईको चाहिँ चितवनको ठिमुरा र तनहु जोड्ने यो पुल संगम स्थल पुलमा यति लापरवाही गरे यति सानो रड राखेको छ तपाईले देख्नुहुन्छ यो यी हातैले यसरी नै निकिन्छ यति सानो सुते रड हेर्नु यति यति कमजोर रडहरु हालेछ यो सरासर लापरवाही छ जनताले दुःख पसिना गरेको करसँग यिनीहरुले भ्रष्टाचार गरे भनेर भन्छु हेर्नुस् एकचोटी हैन दुई दुई चोटी पहिला त ल भूकम्प आएर ल भनेर भत्क्यो भनेर इन्जिनियरहरुले गर् जिम्मेवारी पुरा जवाफ दिउन अहिले त अहिले फेरि पुनः हिजो भत्केको छ बिहान 9 बजे हिजो पुनः 9 बजे के हिजो पनि भूकम्प आएको थियो त यो जति पनि यहाँका इन्जिनियर Doctor Pinun, but Chopala the Manasmildana has a Paisako Kalvala certificate Kinera in the engineer Panaka Majoria. Bapa de K, Inco, yo, Batuno, in K, Pekaranlo, Illogic on Bob K. Tatuna. Kadad Mandrala, Sorak Bivad, Tesmati, engineer, Tekedar, Savaiko, you have a commission Kutulu, Kills and Nepal, Isabaku Millimeto, Inerko, Millimeto Karale, Kali Ota in Nirman Gorego de Kauni, Paisaka Mounties in Nirko, they would do Danda Solidego, Tolo de Ki Mati Sama. यो सेटिङ मिलाएर चाहिँ यहाँ भ्रष्टाचार भएको छ यो हाम्रो चाहिँ अन्धो सरकार जसले आँखा हेर्दैन उनीहरुको लाइसेन्स चाहिँ खारेज हुने कस्तो पुल निर्माण गरेको कि यहाँ मान्छेको ज्यान जाने भोलि गरे ज्यान नजाला भन्ने त छैन नि हतर हतर चाहिँ नि त्यसैले टालटुल गरेर भ्रष्टाचार गर्नको लागि माथिका मान्छेहरुले कसरी यसलाई ध्यान नदिएको हो वास्ता नगरेको यो चाहिँ जति राजस्व सकियो पनि देशको सम्पत्ति सकियो पनि हिनामिना चाहिँ सबैको भएको छ यो स्थानीय जनताको सपना हो यो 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 पुल बन्नको लागि यहाँको स्थानीयले निकै आन्दोलन गरेर यो प्रहरीको लाठी खेपेर यहाँ पुल बन्नु पर्छ भनेर नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस् दर्शकबिन तपाईहरुले अहिले देख्नु भएको छ है हामी यो पुल भत्केको ठाउँमा आएको छौ चितवनको ठिमुरा र तनहुको यो जोड्ने पुल जहाँ चाहिँ भत्किएर यस्तो चकनाचुर भएको छ यो सरासर चाहिँ ठेकेदार तपाईको चाहिँ इन्जिनियरको लापरवाही छ र यसमा चाहिँ चरम भ्रष्टाचार भएको छ तपाईहरु अहिले देख्नुहुन्छ हामी त्यही घटनास्थलमै आइपुगेको छौ जुन चाहिँ पुल भत्किएको छ अहिले पनि हामी यो चाहिँ एकदमै खतरा भएको छ यहाँ खतरा भए हुँदा हुँदा पनि हामी यो पुलको बारेमा चाहिँ बुझ्न आएका छौ हेर्न सक्नुहुन्छ तपाईले यही यही नजिकै हामी आएका छौ यो पुलमा बनाएको रड हेर्नुस् रड यति मसिनो छ घर भन्दा नि घरमा हाल त घरमा हालेको त रड त यति ठुलो हुन्छ त्यो भन्दा नि यति सानो रड यहाँ राखेको छ यो सरासर चाहिँ तपाईको चाहिँ इन्जिनियर देखि लिएर ठेकेदार देखि लिएर यो जल्ले चाहिँ यो लगाएको छ त्यसलाई चाहिँ सरासर चाहिँ कारबाही हुनुपर्छ र हामीले यसरी स्थलगत रूपमा चाहिँ यहाँ आएर हेर्दाखेरि तपाईको यो सिमेन्ट हेर्नु होला सिमेन्ट हामी तपाईलाई देखाउन चाहन्छौ सिमेन्ट यसरी पट पट उड्छ तपाईहरुले देख्नु भएको छ हामी यो पुलको माथि नै आएर चाहिँ यसरी चाहिँ अवलोकन गरिराखेका छौ यो सरासर तपाईको चाहिँ इन्जिनियर ठेकेदारलाई कारबाही हुनुपर्छ हामी यो ठाउँमा आउँदाखेरि तपाईहरुको रड पनि देख्न सक्नुहुन्छ हेर्नुस् यति पातलो रड एउटा घरमा हाल्दाखेरि गर्नी भने घरमा बनाउँदाखेरि पनि यो भन्दा एकदमै चाहिँ ठुलो रड हालिन्छ मोटो रड हालिन्छ यहाँ चाहिँ यति पातलो रड हालिएको छ कि जो पातलो रडले गर्दा सिमेन्टी सिमेन्टमा अड्किन नसकेर यो भत्किएको हो पक्का पनि अब यो बारम्बार चाहिँ स्थानीयले लिएर सबैलाई चाहिँ बारम्बार खबरदार गर्दा गर्दा पनि चाहिँ यिनीहरू मानेनन् यो पुनर्निर्माण हुनुपर्छ भन्दा भन्दा पनि यिनीहरूले यो पुललाई टालटुल गरेर चाहिँ फेरि पनि पुनः केरे निर्माण यो निर्माणलाई चाहिँ अघि बढाइएको थियो त्यही कारणले चाहिँ यो फेरि पनि भत्किएको छौ दर्शकबिन अहिले हामी देख्नुहुन्छ हामी यही स्थलमै आएर चाहिँ रिपोर्टिङ गरिरहेका छौ तपाईहरु अहिले देख्न सक्नुहुन्छ यो जुन चाहिँ पुल छ नि त्यो माथिको रड जुन चाहिँ रड हिजो तपाईले सामाजिक सञ्जालमा पनि देख्नु भएको छ तपाईहरुले देख्न सक्नुहुन्छ हिजोको जुन चाहिँ फलाम झरेको थियो त्यो फलाम प्रत्यक्ष तपाईलाई हामीले देखाएका छौ यहाँ 16 करोड लगानी आउँदा आउँदा फेरि पनि थपेर चाहिँ 20 करोड भन्न लागेका छन् यहाँका स्थानीयले 16 करोड को लागत
हेर्नुहोस् पुल हेर्नुहोस् यसरी भत्किएको छ, हिजो एकजनाको ज्यान पनि गयो, यति यति चाहिँ लापरवाही छ, यति चरम लापरवाही छ यो पुलमा। तपाईँको चाहिँ चितवनको ठिमुरा र तनहुँ जोड्ने यो पुल, सङ्गम स्थल पुलमा यति लापरवाही गरे, यति दुःख र कष्ट गरेर बनाउन थाले, तर इन्जिनियर र तपाईँको ठेकदार र चाहिँ यहाँका चाहिँ तपाईँको चाहिँ यो नेताहरूले यी पुललाई चाहिँ बर्बाद गनाए। त्यही भएर हिजो भर्खरै भत्किएको तपाईँको चाहिँ यो फलाम देख्न सक्नुहुन्छ, त्यो पनि अझै पनि हल्लिरहेको छ त्यो पुल। त्यस्तो अवस्थामा हुँदा पनि हामीले यहाँ आएर रिपोर्टिङ गरेका छौँ, यो सबै जनतालाई चाहिँ देखाउन पर्ने भएकोले हामी यही स्थलमा आएर यही माथि नै आएर हामी चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। यति सानो रड राखेको छ तपाईँले देख्नुहुन्छ, यो यी हातैले यसरी नै निक्लिन्छ, यति सानो सुते रड हेर्नु, यति यति कमजोर रडहरू हालेछ, यो सरासर लापरवाही छ, तपाईँलाई हामीले देखाइरहेको छौँ। यस्तो यसरी फुत्त फुत्त निक्लिन्छ हातैले, तपाईँको यो सिमेन्ट निकाल्न सकिन्छ भने यो रडले कसरी धान्छ यो सिमेन्टलाई? तपाईँ उता जाने नि हामीलाई खतरनाक छ, एकदमै गाह्रो छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी हामी आएका छौँ, यो हेर्नु यस्तो तरिकाले भत्किएको छ। तपाईँले पटक पटक यो पहिला भत्किएको हो र पछि उतापट्टिको चाहिँ भत्किएको थियो, हामी यो पहिला भत्किएको ठाउँतिर आएका छौँ। यो भत्किँदाखेरि चाहिँ तपाईँको चाहिँ एकदम चरम लापरवाही छ, यस्तो यतापट्टिको देख्नु सक्नुहुन्छ तपाईँले उतै माथितिर। हामी यहाँ चाहिँ यसरी चाहिँ प्रत्यक्ष देखाउँदाखेरि हामीलाई पनि अलिकति चाहिँ गाह्रो भइरहेको छ यो पुल चालाकी भनेर, हामी त्यही पनि हामीले चाहिँ रिपोर्टिङको क्रममा हामी आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ माथि त्यस्तो यति सानो रडहरू युज गरेका छन्। यो सरासर चाहिँ तपाईँले हामीले भन्नुपर्दा चाहिँ ठेकदारदेखि लिएर माथिसम्म जति पनि छन् सबैको कमजोरी हो, यिनीहरूलाई चाहिँ सबैलाई अनुसन्धान गरेर चाहिँ कारवाहीमा राख्नुपर्छ, कारवाहीको दायरामा राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले देखाएका छौँ र भन्दै आएका पनि छौँ। यो चाहिँ अब जतिसक्दो त्यति चाँडो चाहिँ स्थानीय सरकार र सरकारले चाहिँ यो कडाभन्दा कडा कारवाही गरोस् भन्ने कुरा चाहिँ सबैजनाको माग हो। यो तपाईँले अहिले इन्जिनियरले अनि चितवन र चितवनको ठिमुरा र तपाईँको त्यो तनहुँको यो जोड्ने पुल यो भत्किँदाखेरि यसमा गल्ती कसको जस्तो लाग्छ तपाईँलाई? यो अब हाम्रो बुझाइमा अब हामीले चाहिँ नि इन्जिनियरहरूको के भन्छ त्यो डिजाइन अनुसार उहाँहरूको चाहिँ इस्टिमेट अनुसार काम गर्ने हो। यसमा कति के को चाहिँ मापदण्ड हुन्छ त्यसमा इन्जिनियरले मापदण्ड अनुसार काम दिनु नसकेको हो कि भन्ने लाग्छ मलाई। तपाईँ पक्कै पनि यो चितवन वडा नम्बर 29 चाहिँ वडाध्यक्ष हुनुहुन्छ तपाईँ, यसरी बस्दाखेरि एउटा वडाबाट कमजोरी हो कि एउटा यहाँ चाहिँ तपाईँको चाहिँ समुदायले गर्नु कमजोरी हो कि तपाईँ चाहिँ ठेकदारको कमजोरी हो कि अथवा इन्जिनियरको कमजोरी हो कि तपाईँ एउटा वडाध्यक्षको भएको नाताले तपाईँले के पहल गर्न सक्नुहुन्छ यसमा? यसमा यसो हुन्छ चाहिँ सबैभन्दा पहिले त जुन कामको लागि जसले त्यो जुन विषय पढेको छ त्यो पढेको ज्ञाता चाहिँ एउटा इन्जिनियर साहबको सबभन्दा ध्यान त्यहाँ हुनुपर्छ र साथसाथै स्थानीयले पनि यसमा के कसो हो भनेर चाहिँ यहाँको स्थानीयको पनि ध्यान हुनुपर्छ र ठेकदारले पनि आफूले गरेको काम राम्रो बनाउनुपर्छ, बलियो हुनुपर्छ, दिगो हुनुपर्छ भन्ने हिसाबले ठेकदारको पनि ध्यान जानु पर्थ्यो। यसमा चाहिँ धेरै किसिमबाट चाहिँ लापरवाही भएको हो भन्ने बुझ्छु मैले, अब सबैको लापरवाही नै हो। अब हिजो तपाईँको एकजनाको ज्यान गयो, अरू पनि घाइते हुनुहुन्छ, उहाँहरूलाई भेट्न जानुभएको भएन अथवा चाहिँ के कस्तो छ भन्ने स्थिति बारेमा हजुरलाई केही थाहा छ? त्यो बारेमा मैले हिजो बेलुका मात्रै त्यो समाचारमा थाहा भएको, मलाई कसैले फोन गरेन। हिजो बेलुका खबर पाएपछि मैले चाहिँ आज चाहिँ बिहान आउनुपर्छ भनेर म चाहिँ दौडेर आएको छु। यो पुलमा एकदमै लापरवाही भयो, एकदमै भ्रष्टाचार भयो भन्नुहुन्छ सबले होइन, तपाईँले वडाको वडाध्यक्ष भएको नाताले तपाईँलाई केही कुरा त थाहा छ पक्कै पनि, यसमा के कति भयो जस्तो लाग्छ तपाईँलाई? केही भ्रष्टाचार भयो जस्तो लाग्छ? यसो मेरो म चाहिँ वडाध्यक्ष भए तापनि छिमेकी वडाध्यक्ष हो, एउटा म चाहिँ उतापट्टि आफ्नो वडाकै ध्यान हुन्छ बढी, यहाँको चाहिँ सम्बन्धित वडाको वडाध्यक्षले चाहिँ अलिकति चासो गर्नुपर्ने त्यो बारेमा के गर्नुभयो उहाँले त्यो मलाई अलि मेसो भएन। अब यस्तो भयो यो चितवन जिल्लाकै वडा सबैजना भइसकेपछि वडाले वडासँग त कन्ट्याक्ट त हुन्छ होला अथवा के भयो कसो भयो भने त कुराकानी भयो होला अथवा सिडिओ कार्यालयमा जानुभयो होला अथवा सडक विभागमा जानुभयो होला, यसरी टुलुटुलु हेरिरहन्छन् सबैजना यहाँका स्थानीय तहहरू सबैले यस्तो भइसकेपछि हजुरहरूको कदम अब आउने कदम पहलहरू चाहिँ के छ होला? अब यसमा कहीँ कतै पनि कमजोरी हुनु हुँदैन, अब यसमा चाहिँ सबैजनाको ध्यान चाहिँ यो निर्माणमा कहीँ कतै पनि भएको निर्माणमा चाहिँ ध्यान हुनुपर्छ। यसबारेमा चाहिँ अब हामीले
जुन जुन ठाउँमा निर्माण भइरहेको छ त्यो ठाउँमा अति नै चासोको साथमा ध्यान दिनुपर्छ लाग्नुपर्छ अब कमजोरी हुन दिनु हुँदैन भन्ने नै लागेको छ अब यो जान त भत्किन त भत्किसक्यो अब एकजनाको ज्यान गइसक्यो अब तपाईँको पहल कदम चाहिँ के हुन्छ यसमा अब चाहिँ नि हामीले हारगुहार गर्नुपर्ने भन्नुपर्ने कुराहरू हामी सम्बन्धित निकायमा हामी भन्छौँ कुरो गर्छौँ र यहाँको स्थानीय जुन यो यो वडाको वडासँग पनि हामी कुरो गर्छौँ यो के भइरहेको छ के गर्न सकिन्छ त्यो गर्नुपर्छ भनेर हामी अघि बढ्छौँ अगाडि मात्र बढ्ने कि कारवाहीमै गर्ने होइन कारवाही गर्नुपर्छ यो चाहिँ नि यो यो निर्माण गर्ने चाहिँ नि यो चाहिँ नि के भन्छ इन्जिनियर ठेकेदार उहाँहरू सबैलाई चाहिँ कारवाही गर्नुपर्छ यो कारवाही गर्न सकिएन भने यो घटना फेरि निरन्तर त्यो बढ्दै जान सक्छ यो यो चाहिँ नजिर बस्न सक्छ यसलाई चाहिँ कारवाही एकदमै बढीभन्दा बढी कारवाही गर्न सक्नुपर्छ ठिक उनीहरूको पाएको हुन्छ नि ठेकेदारको एउटा पत्र त्यो पनि खारेज हुन्छ कि हुँदैन त्यो बारेमा अब के हुन्छ सबै कुराहरू त मैले ठ्याक्कै भन्न सक्दैन त्यसलाई चाहिँ प्रक्रियागत रूपमा अघि बढ्दै जाँदा कारवाहीको भागीदार हुँदै गर्दा के हुन्छ यो त्यति बेलै थाहा हुन्छ नमस्कार मेरो नाम सीमा भतान विश्वकर्मा हाम्रो नेपाल हामी नेपालको चितवन जिल्ला संयोजक आज हाम्रो नेपाल हामी नेपाली चितवन टिम आज हामी यहाँ तपाईँले देखिराख्नु भएको छ दृश्य पुल भत्किएको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ होला आज हामी यहाँ जो यो पुलले ठिमुरा र यो तपाईँको देवघाट जोड्न गइरहेको यो पुल थियो तर यो पुल एकाएक तपाईँको 24 गते तपाईँको चैतको 24 गते भत्किएर पुगेको थियो त्यति बेला भनिएको थियो कि भूकम्पले गर्दाखेरि यो पुल भत्क्यो भने गैर जिम्मेवारी कुरा जवाब दिएको थियो त्यति बेला यहाँ मानिसको कुनै पनि क्षति भएको थिएन तर हिजो यो पुल बन्दै गर्दाखेरि यो पुल बनाउँदै गर्ने क्रममा हिजो 81:00 बजीतिर यो पुल भत्किएर एकजनाको मृत्यु भएको छ भने अरू घाइते भएका छन् भने दुईजनाको खोजी कार्य भइरहेको छ दुईजना व्यक्तिहरू बेपत्ता छन् यो पुल बनाउने क्रममा तपाईँको यो पुल 2071 सालमा सिलिनेस भएको थियो यो पुल 2074 सालमा सक्नुपर्ने यो पुल हो तर अहिलेसम्म पनि यो म्याद थप्दै यो पुल 2077-2078 सालसम्म सकिएको छैन यो पुल 78 सालमा सक्ने योजना थियो करिब 19 करोडको लागतमा बन्ने भनेको यो पुल यसरी भत्किएको छ यो पुल हामी सरासर भन्छौँ यो पुल भत्किनुमा यो तपाईँहरूको सडक डिभिजनको लापरवाही हो र यो जुन निर्माण कम्पनी 3 जनाको निर्माण कम्पनीको संयुक्त रूपमा यो पुल बनाउने जिम्मा लिएको थियो र यो पुल भत्किएमा सरासर लापरवाही हो हामीले यहाँ यो पुल भत्किएपछि हामीले 24 गते पुल भत्किएपछि हामीले सिडिओ कार्यालयमा पनि हामीले ज्ञापन पत्र बुझाएको थियौँ यो घटनामा यो पुल भत्किए यो पुल भत्किएको छ यो यसमा छानबिन भई कडा कारवाही हुनुपर्छ भनेर हामीले सिडिओ कार्यालयमा हामीले ज्ञापन पत्र हाम्रो नेपाल हामी नेपाली चितवनले ज्ञापन पत्र बुझाएको थियो र त्यस्तै गरी हामी सडक डिभिजनमा गएर ध्यान आकर्षण पनि गराएको थियो र हामीहरूले अब हाम्रो अभियानले ध्यान आकर्षण गराउँदै पनि हामीहरूले यो पुल पुननिर्माण हुनुपर्छ यो पुलमा लापरवाही भएको छ र यसमा घटनाको यो घटनाको छानबिन भए कडा कारवाही हुनुपर्छ र हामीले भन्दा भन्दै पनि यसमा लापरवाही भयो यहाँको स्थानीयले बारम्बार अनुरोध गरिरहेका छन् कि यहाँ यो पुल बन्दै गर्दा पनि यहाँ इन्जिनियर राखिनुपर्छ भनेर माग गरिराख्दा पनि यो कुरालाई व्यवस्था गरिएको छ र यो व्यवस्था गर्दा गर्दा अझ हेर्नुहोस् यहाँ ज्यान गएको छ दुईजना अझै बेपत्ता छन् यसको जिम्मेवारी कसले लिने यहाँमा यहाँ यो पुल अहिले भत्किएको छ दुईचोटि भत्किसकेर फेरि पनि यो पुल बनिसकेपछि फेरि नभत्केला भन्ने छैन अब भोलि गएर पुल भत्कियो भने यहाँको स्थानीय जनताले ज्यान गुमाउनु पर्ने हुन्छ यहाँ यो पुल भत्किँदा फेरि यहाँ छानबिन भएर कडा कारवाही हुनुपर्ने हो अहिलेसम्म भएको छैन सार्वजनिक भएको छ यो घटनाको बारेमा यो पुल के कारण कति कारणले भने यसमा कसको लापरवाही भनेर यहाँ घटनाको छाको हामी नेपाली जनताहरूलाई यो पुलको बारेमा विवरण बुझाउनु पर्ने थियो तर यो अहिलेसम्म बुझाएको छैन घटनाको छानबिन नभइकन पुरा रूपमा नभइकन जनताले त के भएको यो पुल किन भत्कियो भने थाहा नपाइकन यहाँ यो पुल निर्माण गर्न सुरु गरेर अहिले ज्यान गएको छ यसको यो घटनाप्रति हाम्रो नेपाल हामी नेपाली चितवन घोर भत्सना गर्दछौँ र यो घटनाको छानबिन भई कडाभन्दा कडा कारवाही हुनुपर्छ र इन्जिनियर लगायत निर्माण कम्पनीहरूलाई हामी भन्छौँ कि हाम्रो अभियान भन्छौँ कि हामीले बन्द हुनुपर्छ
बन्द हुनुपर्छ, यिनीहरूको लाइसेन्स खारेज हुनुपर्छ, यहाँ कसैको ज्यान गएको छ भोलि गएर स्थानीय यहाँवासीहरूको यहाँका ठिमुरावासी चितनवासीको पुल यदि पछि गएर बनेपछि ज्यान नजाला भनिसके कि तपाईँहरू देख्न सक्नुहुन्छ कति कमजोर छ यहाँ। हेर्नु रड पनि छ, हामी हेरिदिन सक्छौँ तपाईँ, यहाँ रड पनि एकदम सानो सानो लागेको छ, यस्तै बन्दै गर्दा फेरि पुल भत्किएको छ, कसैको ज्यान गएको छ, र यो जो यहाँ मृतक र घाइतेहरूको क्षतिपूर्ति हुनुपर्छ, र यो निर्माण कम्पनीलाई कानुनको कठघटामा ल्याएर कारवाही हुनुपर्छ, किनभने यहाँ कसैको ज्यान गएछ, यसले लापरवाही भइरहेको छ, र चौहत्तर सालमा बन्नुपर्ने पुल म्यादहरू यसरी लम्बाइएको छ, र यो घटना भन्नुपर्दा फेरि भ्रष्टाचारको एउटा पराकाष्ठा हो, र घटनाको छानबिन भएर कडाभन्दा कडा कारवाही हुनुपर्छ, र घाइतेलाई घाइतेहरूलाई पीडितलाई र मृतकलाई परिवारप्रति हार्दिक श्रद्धाञ्जली हामी व्यक्त गर्न चाहन्छौँ, र उहाँहरूको क्षतिपूर्ति हुनुपर्छ, र यहाँ इन्जिनियर लगायत ती निर्माण कम्पनी सबैको लाइसेन्स खारेज हुनुपर्छ भनेर हामी नेपाली माग गर्दछौँ। तपाईँ हाम्रो नेपाल हामी नेपाली चितवनको चाहिँ संयोजक हुनुहुन्छ, एउटा संयोजक भएको नाताले चाहिँ एउटा चाहिँ आधारले चाहिँ तपाईँ सिडिओमा पनि पत्र बुझायो भन्नुभयो, र सडक विभागमा पनि तपाईँ गएर चाहिँ त्यहाँ चाहिँ भन्नुभयो, यो चाहिँ यति भन्दा पनि यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्दा पनि सम्बन्धित निकायले नबुझ्दाखेरि अबको कदम तपाईँहरूले के गर्नुहुन्छ? हामीले भनेका थियौँ यो पुल पुनर्निर्माण हुनुपर्छ भन्दा फेरि त्यो कुराले व्यवस्था गरियो, हाम्रो ज्ञापन पत्र हामीले बुझाएको थियौँ, सडक डिभिजन हामी जाँदाखेरि हामीले त्यहाँ ध्यानकर्षण गरेका थियौँ, त्यहाँ पनि हाम्रो कुराले व्यवस्था गरियो, अब हाम्रो कदम भनेको हामीले अख्तियारमा मुद्दा नै हाल्छौँ हाम्रो अभियानले भनेर हामी भन्न चाहन्छौँ। तपाईँको अब हाम्रो नेपाल हामी नेपाली संयोजक हाम्रो ज्ञानेन्द्र साईज्यू पनि हुनुहुन्छ, उहाँले यो कुरा त जानकारी थाहा छ, उहाँले के कदम पहली गर्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वास छ तपाईँलाई? अब मेरो हिजो पनि उहाँसँग कुरा भएको थियो, हाम्रो केन्द्रीय संयोजक ज्ञानेन्द्र साईज्यूसँग यो घटनाको बारेमा, मैले यसरी पुल भत्किएर ज्यान गएको छ, मृत्यु भएको छ, घाइते भएको छ भनेर उहाँ कुरा रिपोर्टिङ गरेको थियो, उहाँ गर्दा फेरि उहाँले अब यो विषयमा अब हाम्रो केन्द्रबाट पनि अब पहल कदमीहरू हुनेछ, र हामी केन्द्रबाट हामी न्युजहरू त मिडियाहरू पनि आउनुहुनेछ, र अब हामी यसको विषयमा अब यदि कुनै एक्सन हुँदैन, यदि घटनाको छानबिन हुँदैन भने हाम्रो अभियानले अब अख्तियारमा मुक्त हाल्नेछ भनेर जानकारी दिनुभएको थियो। हामीले थाहा पाएअनुसार अब एकजनाको मृत्यु र अरू चाहिँ तपाईँ हस्पिटलमा छन् अरे अरू बिरामीहरू, अब उनीहरूको लागि चाहिँ क्षतिपूर्तिको माग गर्नुहुन्छ कि अथवा जो मान्छे इन्जिनियर छ, जो चाहिँ अब ठेकेदार छ, उनीहरूलाई चाहिँ अब कारवाही नै होस् भन्न चाहनुहुन्छ तपाईँहरू? हामी अब क्षतिपूर्ति त पक्कै पनि हुनुपर्छ, किनभने कसैको ज्यान गएको छ, घाइते भएको छन् होइन, उनीहरूको क्षतिपूर्ति त हुनुपर्छ, क्षतिपूर्तिको पनि हामी माग गर्छौँ, लगायती निर्माण कम्पनी यिनीहरूले जनताको कर, जनताले दुःख पसिना गरेको करसँग यिनीहरूले भ्रष्टाचार गरे भनेर भन्छु। हेर्नुहोस् एकचोटि होइन दुई चोटि, पहिला त ल भूकम्प आएर भनेर भत्कियो भनेर इन्जिनियरहरूले गैर जिम्मेवारी पुरा जवाब दिनु, अहिले त अहिले फेरि पुनः हिजो भत्किएको छ बिहान 9 बजे, हिजो पुनः 9 बजे के हिजो पनि भूकम्प आएको थियो त, पक्कै पनि आएको थिएन, जनताले यति दुःख गरेर कर तिरेका छन्, ती करको पैसाले त हो नि यो पुल बन्दै गरेको, तर यो हेर्नुहोस् जनताले तिरेको कर कसरी भत्किएको छ, यो स्थानीय जनताको सपनाको, यो स्थानीय जनताको सपना हो यो, यो यो पुल बन्नको लागि यहाँको स्थानीयले निकै आन्दोलन गरेर यो प्रहरीको लाठी खेपेर यहाँ पुल बन्नुपर्छ भनेर यहाँ माग गरेर यो पुल 2071 सालमा सिनास भएको थियो, किन भन्दा फेरि यो वारी र पारी गर्दा फेरि यहाँ डुङ्गामा वारी पारी गर्दा फेरि डुङ्गा पानीमा होइन डुङ्गा पानीमा लडेर मान्छेको मृत्यु पनि भएको हुनाले लगायत यो ठाउँ ठिमुरा जुन विकास होस् होइन, यो पुल बनेपछि वारी र पारी गर्न सक्छ, किनभने यो ठिमुरा यो नेपालको चर्चित धार्मिक स्थल देवघाट रहेको ठाउँ होइन, यो देशको नै एउटा योजना हो, यो देशको नै यो योजनामाथि यो खेलबाड भएको छ, र कडाभन्दा कडा यी निर्माण कम्पनी तिनवटा निर्माण कम्पनी संयुक्त रूपमा जिम्मा लिएका थिए, तिनवटा निर्माण कम्पनीमाथि छानबिन हुनुपर्छ, र यिनीहरूको लाइसेन्सै खारेज हुनु, कस्तो पुल निर्माण गरेको कि यहाँ मान्छेको ज्यान जाने, भोलि गएर ज्यान नजाला भन्ने त छैन नि। धन्यवाद। म अब केही हाम्रो यहीँ स्थानीयवासीहरूलाई चाहिँ अब यहीँ बस्नुहुने बुवा मम्मीसँग चाहिँ केही प्रश्न गर्न चाहन्छु। नमस्कार। तपाईँ यहीँको स्थानीय हुनुहुन्छ? हजुर, म यहीँको स्थानीय। हजुर, यो तपाईँ चाहिँ पटक पटक यसरी पुल भत्किँदाखेरि तपाईँहरू के हेरेर बस्नुभयो? यो पटक पटक हामीले हेरेर यो पुल नभत्किने, हामीले हेरेर भत्किने भन्ने कुरो त अलिक अर्कै होला। यहाँ के भयो भने चाहिँ अलिकति यो के भन्नु, म त खास भने म के भन्छु भने यसमा चाहिँ यो जति पनि यहाँका इन्जिनियर
डाक्टर पनि हुनु सबैलाई त भन्न मिल्दैन यहाँ चाहिँ पैसाको खेलवाडले सर्टिफिकेट किनेर यिनीहरू इन्जिनियर बनेका मान्छेहरू यहाँ व्यापार देखे यिनको यो भत्किनु भनेको यिनको यही कारणले हो कि यिनलाई चाहिँ त्यो अनुभव केही थाहा छैन अनुभव यिनलाई आइडिया केही थाहा छैन जसरी चाहिँ पुल बन्ने भनेछ आज जति वर्ष यिनलाई चाहिँ यो कता यो यो स्ल्याब त अलिक यतापट ढल्किया अब यता ढल्के चाहिँ यो त्यो ढल्किँदा फेरि के भयो भने यसले यो बनाउने मान्छेले अलिकति चाहिँ जोखिम त भयो नि त यो ए यो जोखिम त अब यतापट्टि लोड झारेर पर्यो पऱ्यो भने यसरी गएको छ नि यो त यसमा यिनीहरूको ध्यानै गरे कि तपाईँहरूले चाहिँ अब यो वडामा केही जानकारी भन्नुभएको भएन त यहाँको वडामा त अब भयो सबै भयो यो सिडिओ सबै नआएर हेरेर जानुभयो अनि तपाईँले चाहिँ सिडी कार्यालयमा गएर केही जानकारी लिनुभयो हामीले पहिला यो भत्किँदा यो भत्किँदा फेरि यसको लागि चाहिँ हिजो भत्किएला ए गई होइन यो पहिला चाहिँ हामीले ज्ञापन पत्र पनि त्यहाँ बजार आइसकेका छौँ अब हामीले त आज अब भोलि 15 गते हामीले चाहिँ यो यो मलवा यो हटाएन भने यसले सबै डुबान गराउँछ भनेर हामीले चाहिँ यसको लागि चाहिँ पनि अब त्यहाँ चाहिँ धरना दिन जाने भन्ने चाहिँ 15 गते हामी जाने भन्ने हाम्रो चाहिँ योजना थियो सबै गाउँ मिलेर चाहिँ आवाज उठाउनु वारिपारिको मान्छे सबै गरेर चाहिँ तपाईँ हाम्रो नेपाल हामी नेपालीको चाहिँ एउटा अभियान त हुनुहुन्छ तपाईँले यसरी सरसरी हेर्दाखेरि यहाँ आउँदाखेरि यो भ्रष्टाचार भएको हो कि यो लापरवाही भएको हो कि अथवा चाहिँ ओडा कार्यालयले चाहिँ यो कदमी पहल नचाले हो कि के कस्तो लाग्छ तपाईँलाई पक्कै पनि यो भ्रष्टाचारको त एकदम चरम नमुना नै हो किनभने नेपालमा अहिले जहाँ जुनसुकै पनि परियोजनाहरूमा निर्माण कार्यहरू भइरहेको छ त्यहाँ एकदमै चरम लापरवाही भएको छ यस्ता पुल भत्किने कार्यहरू जहाँसुकै हामीले सुन्नमा आएको छ यो त हामीले प्रत्यक्ष देखिरहेका छौँ यो एकपटक अब अस्ति चैत 24 गते पनि भत्किएको त्यसपछि भत्किसकेपछि हाम्रो अभियानले गएर सिडिओ कार्यालयमा ज्ञापन पत्र पनि बुझाएको तर त्यसलाई एकदम उपेक्षित गर्दै फेरि उनीहरूले त्यसैमा टालटुल गर्ने जुन काम गरे यसमा इन्जिनियरको लापरवाही त एकातिर उनीहरूको कमजोरी त छँदैछ त्यसमाथि यसमा मैले चाहिँ के देख्छु भने यो यातायात मन्त्रालयदेखि नै यातायात मन्त्रालय सडक विभाग त्यसपछि इन्जिनियर ठेकेदार यो सबैको एउटा कमिसनको ठुलो खेल छ नेपालमा यी सबैको मिलिमेटो हो यिनीहरूको मिलिमेटोको कारणले खालि एउटा चाहिँ निर्माण गरेको चाहिँ देखाउने र पैसा कमाउने जुन यिनीहरूको चाहिँ उद्योग धन्दा चलिरहेको छ त्यही धन्दाको चाहिँ एकदम परिणति यहाँ आज यो भइरहेको छ र जहाँ अहिले हालसाल 3 जना व्यक्तिहरूले चाहिँ ज्यान गुमाउनु परेको छ र कैयौँ 2 जना लापता छन् पक्कै पनि उनीहरूको यो अहिलेसम्म थाहा नभएको उनीहरूले ज्यान गएकै शङ्का गरिएको छ र यो चाहिँ एकदम भ्रष्टाचारको चरम नमुना नै हो यसलाई अब हामीले चाहिँ हाम्रो सम्बन्धित ठाउँमा गएर अब अहिले हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो अब हामी त्यहाँ अख्तियारमा जान्छौँ र यसलाई चाहिँ यो हामी के जोडदार माग पनि गर्न चाहन्छौँ भने सम्बन्धित निकायसँग भने यी जुन इन्जिनियरहरू छन् जसले यस्तो चाहिँ कच्चा इन्जिनियरिङ गरे यिनीहरूको लाइसेन्स पनि खारेज हुनुपर्छ ठेकेदारहरूको लाइसेन्स पनि खारेज हुनुपर्छ र यिनीहरूलाई यिनीहरूले अहिलेसम्मको राज्यको जुन यो पैसा जुन खर्च गराएका छन् यो खर्च भएको पैसा उनीहरूबाट क्षतिपूर्ति गराउनुपर्छ जनताले गरेको तिरेको कर त्यसै उनीहरूले चाहिँ यसरी खोलामा बगाउन पाउँदैनन् यसमा यसको लागि हामी जोडदार माग गर्दछौँ र यसको लागि आवाज पनि हामी सम्बन्धित ठाउँमा उठाउनेछौँ भन्ने म हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ तपाईँहरू सिडिओ कार्यालयमा तपाईँ जानुभयो होइन सिडिओ कार्यालयमा गएपछि उहाँले के भन्नुभयो त्यसपछि सडक विभागमा नि जानुभयो तपाईँहरू त्यहाँ के कुरा आयो के कस्तो कुराहरू चाहिँ तपाईँहरूसँग भयो धन्यवाद पक्कै पनि हामी सिडिओ कार्यालय गएका थियौँ त्यहाँ जाँदाखेरि म ठेकदार लगायत यो इन्जिनियर माथि चाहिँ म छानबिन गरेर अनि कानुनी कारवाहीको लागि म अगाडि बढाउनेछु भनेर उहाँले वचन दिनुभएको थियो अनि त्यसपछि हामी केही दिन हामी त्यो कारवाहीको चाहिँ प्रतीक्षामा थियौँ र हिजो 2078 साल वैशाखको 12 गते बिहान त्यस्तै 10 बजेको चाहिँ समयमा यो पुल फेरि पुनः भत्किन गएको छ हामीले त्यहाँ देख्न सक्छौँ कि एउटा साधारण चाहिँ घर बनाउँदाखेरि पनि कति मोटो रड 12 एमएमको रड हाल्न पर्छ भने हामीले त्यहाँ चाहिँ अहिले प्रत्यक्ष हेर्न सक्छौँ त्यहाँ 7 एमएम 8 एमएमको चाहिँ मसिनो चाहिँ रडहरू चाहिँ हालेर भित्र सिमेन्टले लुकाइएको अवस्था छ यसमा चाहिँ सिमेन्टको मात्रा पनि कम देखिन्छ किनभने यो फुटेको ठाउँमा गएर चाहिँ हातले नरम हातले समातेर चाहिँ त्यो मिच्दाखेरि पनि नरम तरिकाले चाहिँ त्यो फुस्किन्छ यस्तो चाहिँ यहाँ चरम चाहिँ व्यापक भ्रष्टाचार तलदेखि माथिसम्म यो सेटिङ मिलाएर चाहिँ यहाँ भ्रष्टाचार भएको छ यो हाम्रो चाहिँ अन्धो सरकार जसले आँखा हेर्दैन यो अन्धो सरकारले यहाँ
आएर त्यहाँ निरीक्षण गर्नुपर्ने यहाँ मान्छे पठाउनु पर्ने यो केही गर्दैन उनीहरूको चाहिँ सेटिङमा चाहिँ यो भएको हुनाले यहाँ आउँदै नआएको भूकम्पलाई पनि भूकम्प आयो भनेर यहाँ सेटिङ मिलाएर चाहिँ पैसा खाने यिनीहरूको चाहिँ परिपञ्च छ देखिन्छ र यहाँ दुःख पाउने यहाँका स्थानीय जनताले यिनीहरूको चाहिँ हामी कर तिर्ने हामीले तिरेको करको चाहिँ चरम दुरुपयोग भएको छ यो हाम्रो सम्पत्ति हो यसमा चाहिँ हामीले चाहिँ राम्रोसित यसमा चाहिँ निगरानी राख्नुपर्छ यहाँका स्थानीयवासीले पनि यसमा चाहिँ खबरदारी गर्नुपर्छ यसरी चाहिँ यो चरम लापरवाही भएर आज यो पुलको अवस्था चाहिँ यस्तो भएको छ यस्तो चाहिँ हुन नहुने हो यहाँ यो निर्माण कम्पनीको ठेकदारलाई पनि यिनीहरूको लाइसेन्स खारेज हुनुपर्छ यो यहाँको चाहिँ सम्बन्धित इन्जिनियरको पनि लाइसेन्स खारेज हुनुपर्छ यिनीहरूबाट क्षतिपूर्ति गराउनुपर्छ यो जनताको पसिनाले तिरेको चाहिँ पसिनाले तिरेको करबाट चाहिँ यो जम्मा भएको रकम यसरी चाहिँ चरम दुरुपयोग गर्न पाइँदैन यो यिनीहरूलाई चाहिँ खबरदारी छ हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान चितवनले यसमा चाहिँ पटक पटक पनि फलोअप गर्दै आइरहेको छ अब पनि हामी यहाँ छोड्ने छैनौँ अब हामीलाई यहाँ टेरिएन भने अब हामी सम्बन्धित ठाउँमा अब हाम्रो माथिल्लो निकायमा हामी चाहिँ उ गर्नेछौँ इन्क्वायरी गर्नेछौँ अब उहाँबाट माथिल्लो निकायबाट आएर फेरि यहाँ फेरि जाँचबुझ हुन हुन्छ अनि यसपछि यहाँ कानुनी प्रक्रिया अगाडि बढ्ला यसमा यो चरम दुरुपयोग भ्रष्टाचारको चाहिँ यो तर पराकाष्ठ नै हो यो यसरी चाहिँ हरेक ठाउँमा हरेक चाहिँ उसमा यसरी बनाउँदै गरेको पुलहरू भत्किँदाखेरि यो अन्धो सरकारले पनि चाहिँ कहीँ पनि देख्दैन अझ यिनैलाई चाहिँ जरिवानाको चाहिँ नाममा सानो रकम जरिवाना गरेर यिनीहरूलाई चाहिँ फुगुवा गर्छ यो यस्तो चाहिँ परिपाटी यो हाम्रो देशमा यो सिस्टमै यस्तो छ यो चाहिँ गलत हो हस् त यहाँको स्थानीयले पनि अब 15 गते चाहिँ धर्ना गर्ने भन्ने छ होइन तपाईँहरू स्थानीय भएको नाताले 15 गते धर्ना गर्छु भन्नुभएको छ पटक पटक तपाईँहरू यसरी चाहिँ धर्ना बस्दाखेरि सम्बन्धित निकायले नबुझ्दाखेरि अब पनि त्यही नेताहरू त्यही ओडाका मान्छेहरू आउँदाखेरि लखेट्ने कि नलखेट्ने उनीहरूलाई अब त्यो त जरुर लखेट्नै पर्छ मुख्य कुरो के भन्दाखेरि म के भन्न चाहन्छु भने म यो पुल निर्माण समितिको सदस्य पनि छु यहाँको चाहिँ टोल विकासको अध्यक्ष पनि हो त्यस कारणले पटक पटक हामीले यस्तो एकदम एक महिना आन्दोलन गरेर प्रहरीको लट्ठी खाने उहाँ र म यहाँ दुई चारजना हुनुहुन्छ हामी यो प्रहरीको लट्ठी खाने अहिले हामी छौँ यस्तो धुमधाम गरेर हामीले यो पुललाई अनेक गरेर जाने लिएर आएको पुललाई तपाईँको किन भन्दाखेरि ठिक छ यो पहिलाको दुईवटा सेले भत्किएको थियो त्यसलाई फेरि चाहिँ नि पहिला चाहिँ नि यो गाउँ डुबाउँछ भनेर यो हटाउनु पर्नेमा यसैलाई टालटुल गरेर चाहिँ नि भ्रष्टाचार गर्नको लागि यता टालटुल गर्दाखेरि आमा मान्छेको आज ज्यान गयो यो भन्न चाहन्छु म किन भन्दाखेरि पहिला त यो हटाएर अनिखेर पछि यो चाहिँ नि काम गर्नु पर्थ्यो हतार हतार चाहिँ नि त्यसैलाई टालटुल गरेर भ्रष्टाचार गर्नको लागि कमिसन तन्त्र चाहिँ गरेर त्यस कारणले चाहिँ यो पुल यस्तो गतिविधि मान्छेको ज्यान गयो त्यस कारणले यसलाई कडाभन्दा कडा चाहिँ नि छानबिन गरेर कडाभन्दा कडा कारवाही हुनुपर्छ सरकारले सबभन्दा यो हटाएन भनेदेखि यो हाम्रो गाउँ सबै डुबाउँछ त्यस कारण छिटोभन्दा छिटो आज भोलिबाटै चाहिँ यो हाम्रो चाहिँ यो चाहिँ जुन यो भत्किएको चिजलाई चाहिँ नि हटाओस् यो हटाइएन भनेदेखि तपाईँको के हुन्छ भोलि अलिअलि पानी पर्ने बित्तिकै दाउरा मुढा ल्याउँछ र यी सबै थुबार दिन्छ यो थुबार दिइसकेपछि तपाईँको गाउँै डुबाउँछ त्यस कारणले छिटोभन्दा छिटो हामी यो गाउँले के माग गर्न चाहन्छौँ भने छिटोभन्दा छिटो यो हटाउन पनि पर्यो र यो पुल पुनः व्यवस्थित ढङ्गले निर्माण पनि गर्न पर्यो यो घटना नेपालमा हामीले जति निर्माण भएको पुलहरू मध्येमा यस्तो पुल चाहिँ कहीँ पनि देखिएको थिएन बन्दैछ राम्रो भएछ भनेर हामी पुरानोवासी हौँ
यो ठुम्राको हामी धेरै नै छ अब पहिल्यैदेखिका बासिन्दा हौँ यहाँ चाहिँ अति आवश्यक छ भनेर हामीहरू सबैले यहाँका बासिन्दाहरूले यसलाई माग गरेका थियौँ यो पुल भन्दा यो डाटुङ्गामा पनि बन्यो तर यहाँ पनि बन्नुपर्छ भन्ने हामीले सबैले गर्यो अब यसमा मन्त्रालयमा पनि सबैका अब हाम्रो समिति बनेर गइयो सबै ठाउँमा दुःख गरियो र यसमा बन्यो अब राम्रो भयो यो ठाउँ देवघाट नेपालको धार्मिक क्षेत्रमा आवाजावत सबैजना देशलाई राम्रो हुने भयो सबै जिल्लाहरूलाई राम्रो हुने भयो यसबाट भन्ने कुराहरू हामीले सबै खुसी भएका थियौँ अब जब बन्दै गयो अब पुरा भइसकेको थियो अचानक 81 युनिटहरू स्ल्याब खस्यो अरे भन्ने खबर भयो त्यहाँ आइयो भारत हेर्दाखेरि केही छैन कसरी गयो के भयो त्यो थाहा छैन अब त्यो बनाउनेलाई थाहा होला तर यो दुर्भाग्य चाहिँ सबैले भोग्नु पऱ्यो देशको अब भएका आय स्रोतहरू पनि यहाँ नोक्सान भयो जति यो हाम्रो अब यो तपाईँलाई एउटा कुरा थाहा छ होला नि अस्ति भर्खरै अयोध्यामा हो रामको र सीताको मिलन गरेर त्यहाँ अयोध्यामा चाहिँ त्यत्रो खर्च गरे तर यी नेताहरूले यो पुल बनाउनलाई किन खर्च गरेनन् किन खायो होला त तपाईँको विचार त्यसमा चाहिँ के छ भन्ने कुरा माथिका मान्छेहरूले कसरी यसलाई ध्यान नदिएको हो वास्ता नगरेको यो चाहिँ जति राजस्व सकिए पनि देशको सम्पत्ति सकिए पनि हिनामिना चाहिँ सबैको भएको छ यो देश जनताकै भएको छ यसलाई चाहिँ उनीहरूले पनि गरे यसो गल्ती छ एकदम ठुलो यो माथिकै मान्छेहरू नेता भनौँ इन्जिनियर भनौँ प्राविधिक भनौँ यिनीहरूकै बुद्धिमा अलिक कमजोरी भएकै देखिन्छ अब यसमा अब यो कुराहरू अब उनीहरूले यस्तो देशको राष्ट्रको चाहिँ ठुलो महान अब एउटा पुलको एउटा वारपार हुने पुल यो जुगौँ जुगसम्म अब यिनीहरूलाई यो इन्जिनियर यी ठेकदार यी नेताहरूलाई अब के गरिन्छ यिनीहरूलाई कारवाही हुन्छ होला कारवाही त यो चाहिँ सोझै गर्नै पर्छ यो कारवाही नहुने भने यस्ता पुलहरू कति ठाउँमा यस्ता कमजोरी भएर यस्ता नोक्सान हुन्छन् यो पनि फेरि अब नहोस् अरू यस्ता मान्छेहरूलाई अब कारवाहीबाटै यिनीहरूलाई सचेत गराएर अब हानि नोक्सान पनि यिनीहरूले बेहोर्नुपर्छ अब यहाँ यत्रो मान्छेको क्षति पनि भयो अहिले अब दुईजना मान्छे अब यहीँ बेपत्ता भएका छन् अब यी बिचरा काम गरेर खाने मान्छे दुईजनालाई खोजी कार्य भएको छ कि छैन अहिले हिजोसम्म सकेसम्म दिनभरि हामी पनि बस्यौँ यहाँ त पत्ता लागेन अब यहाँ हेरिरहेका छौँ यहाँबाट अब निस्किन्छन् कि भने त्यो ल्याएर यहीँ ल्याएर चाहिँ यहीँ कारवाही गर्ने कि नगर्ने तपाईँहरूले गर्नु पर्ने सबैको एउटा दायित्व छ हो त्यो गर्नै पर्छ अब किनभनेदेखि अब ठेकदारहरूले आउने बेला बेलामा कहाँ कस्तो भएछ अब यो बनाउन खेरि के कमजोरी छ अब सबै ठाउँमा बनाएको मान्छेहरूले यहाँनिर यसो गर्नुपर्छ अथवा यो पिल्लरहरू पातलो भयो हामीहरूले पनि पिल्लरमा अझ मजबुत राख्ने वारिपारी त अब पिल्लरहरू थपेर गर्नुहोस् भन्दा यहाँको स्थानीयवासी तपाईँ यहाँको पनि स्थानीयवासी हुनुहुन्छ अब तपाईँहरू गएर मुद्दा हालिदिने कि नहालिदिने यो पुल सम्बन्धीमा चाहिँ यहाँको ठेकदारलाई मुद्दा हाल्न पर्ने कुराहरू सबै समितिबाट हामी सल्लाह निर्णय गरेर यो काम प्रोसेस अगाडि चल्छ कहिलेसम्म गर्न सक्छ अब यो हाम्रो मिटिङ बस्छ समिति वारिपारी छन् यो निर्माण समितिहरूबाट पनि अब केही सरसल्लाह होला है यो हानि नसक्ने भएको चिजलाई त अब त्यसै त जनताले छोड्दैनन् होइन यो हुनैपर्छ अब यही हो हाम्रो कुरा यही ल